सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी सेकेन्ड अर्डर डेरिभेटिभदेखि थालिहाल्नेछु, जुन चाहिँ मैले तपाईँलाई रोज थ्योरम र लाग्रेन्ज मिन भ्याली थ्योरमको जुन चाहिँ मजाले तपाईँलाई कन्सेप्ट अलङ विथ सम क्वेसन एन्ड आन्सर्स मजाले तपाईँलाई एक्सप्लेन गरिदिइसकेको छु हाम्रो नेपाली भाषामा, हाम्रो मातृभाषामा। सो मजाले बुझाइदिएको छु, मजाले हेर्नुहोस्। म सबै भ्युअर्सहरूलाई यही स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई यही रेकमेन्ड छ, जसले मेरो भिडियोजहरू डेली फलो गर्नुहुँदैछ। अब यो चिजहरू खालि तपाईँलाई कतिपय सोच्ला कि यो चिज खालि 12मा मात्रै चाहिन्छ, किन 12को मात्रै भनेर भन्दैछु म, तर होइन। यो चिज तपाईँलाई फर्स्ट इयरमा पनि काम लाग्नेछ, जिन्दगीभरि नै काम लाग्छ। यो त होइन कि पढाइले कहिले पनि वेस्ट हुँदैन, कुनै पनि चिज सिकेको कहिले वेस्ट हुँदैन, एक दिन तपाईँलाई काम लाग्ने नै छ। अनि अर्को कुरा के हो भन्दाखेरि आज जुन चाहिँ म सेकेन्ड अर्डर डेरिभेटिभ गर्दैछु, त्यो अब कसैले यो भिडियो फर्स्ट टाइम हेर्नु हुँदैछ भने म यही रेकमेन्ड गर्छु कि मैले अहिलेसम्म अलङ विथ योसँग गरेँ भने अलङ विथ दिस च्याप्टर मैले 6वटा च्याप्टर्सहरू सकिसकेको छु अहिलेसम्म विदिन 2 विक्स। सो मैले यति रेकमेन्ड गर्छु कि यो भिडियोजहरूलाई यो भिडियोज आज तपाईँले यो हेरिहाल्नु भयो भने चाहिँ यसमा सिधै जम्प नगर्नुहोस्, पहिलाको प्रिभियस भिडियोजहरू सबै पहिला हेर्नुहोस्, तब मात्रै बुझ्नुहुनेछ। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो भिडियोजहरूलाई म्याक्सिमम सेयर गरिदिनुहोस्। यसमा आफ्नो स्वार्थको लागि भनेको छुइनँ, कसैले पनि पढ्नु पाउनेछ। यो जुन चाहिँ मैले बहुमूल्य ज्ञान दिइरहेको छु, एउटा नाथे एउटा लाइक र सब्सक्राइबको लागि गरेको होइन। मैले खालि यति मात्रै हो कि सबैलाई सम्पूर्णलाई हामी सबैजना मिलेर एउटा धर्म गरौँ, पढ्ने नानीहरूलाई पढ्ने एउटा जरिया बनेर एउटा सेयर गरिदिउँ, त्यति नै नम्र निवेदन छ। र अगर कोही कसैले मेरो भिडियोजहरू मिस गर्नु चाहदैन भने लाइक एन्ड सब्सक्राइब, लाइक भन्दा पनि सब्सक्राइब गरिदिनुहोस्, अगर मन पर्दैछ भने लाइक पनि गरिदिनुहोस्। त्यसै कारणले गर्दाखेरि ज्यादा टाइम वेस्ट नगर्दै म तपाईँहरूलाई आज सेकेन्ड अर्डर डेरिभेटिभकोमा थालिहाल्नेछु। सो सेकेन्ड अर्डर डेरिभेटिभ गर्नु अगाडि म तपाईँलाई एक दुईवटा कुराहरू भन्नेछु। सो सेकेन्ड अर्डर डेरिभेटिभ एक्चुअली हो चाहिँ के हो? सेकेन्ड अर्डर डेरिभेटिभ अब हामीले भर्खर जुन चाहिँ गर्दै आएको थिएँ त्यो थियो फर्स्ट अर्डर डेरिभेटिभ। फर्स्ट अर्डर डेरिभेटिभमा डिफ्रेन्सिएसन अफ वाइ विथ रेस्पेक्ट टु एक्स, जुन चाहिँ हामीले भन्थ्यो डिवाई बाई डिएक्स। अब कसैले म्याथमेटिसियन्सले सोध्यो कि अझै यसको डिफ्रेन्सिएट भयो भने, अब कहिले कुनै पनि फङ्सन जस्तै डिवाई बाई डिएक्स इज इक्वल टु कति, सपोज एक्स स्क्वायर बाई डिवाई बाई डिएक्स कति हुन्छ? टुक्रा भएको छैन, माने टोटली डिसइन्टिग्रेट भएको छैन। अब यसलाई फेरि डिसइन्टिग्रेट गऱ्यो भने कति हुन्छ? 0 आउँछ। यहाँनिर प्याराबोलिक इक्वेसन स्ट्रेट लाइन, यहाँनिर 0 नथिङ। सो अब यहाँनिर के गरे, सरी यहाँ त 2 पाउँछ, सरी d2y बाई dx2 इज इक्वल टु 2। अब फेरि यसलाई डिफ्रेन्सिएट गऱ्यो भने हामी कति पाउँछौँ? 0। सो कतिमा चाहिँ 0 बनाउन सक्छौँ भने हामीले त्यसलाई टोटली डिसइन्टिग्रेट गर्छौँ। सो त्यो प्रोसेस हेर्नुका निम्ति नै हामीले त्यसै कारणले फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर। सो त्यहाँबाट चाहिँ हाम्रो नयाँ च्याप्टर आउँछ जुन चाहिँ हामी कलेज लेभलको फर्स्ट इयरमा पढ्छौँ, त्यो हो सक्सेसिभ डिफ्रेन्सिएसन। अनि म जहिले पनि भन्दैछु म भ्युअर्सहरूलाई, मेरो स्टुडेन्ट्सहरूलाई कि यो होइन कि तपाईँले खालि मलाई 12को मात्रै प्रश्न गर्नु सक्नुहुनेछ। मलाई कुनै पनि कलेजको फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर मैले किनकि भन्दै नै आएको छु, म एउटा लेक्चरर पनि हो कलेजको, त्यो त म सधैँ पढाइ नै आइरहेको छु। त्यही कारण तपाईँलाई कुनै चिजमा कष्ट भयो मलाई कन्ट्याक्ट गर्नुहोस्, बस म गरिदिइहाल्नेछु। सो अहिलेको निम्ति यही हो त, अहिले यो गर्दैछु। अब हामी सेकेन्ड अर्डर, हामीले फर्स्ट अर्डर गरिदिइसकेकै छु। अब त्यही कारणले चाहिँ डिवाई बाई डिएक्सको पनि डिफ्रेन्सिएट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म्याथमेटिसियन्सले नयाँ निकाल्यो कि अझै यसको डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्स गर्दा चाहिँ कति हुँदो रहेछ? यसको साइन चाहिँ गर्यो d2y बाई dx2 त्यो पछि यसलाई के भन्छ भन्दा चाहिँ भन्ने तरिका चाहिँ के हो? d2y बाई dx2 यसलाई त्यसरी भन्छ। त्यसै अब अर्को देख्नुहुन्छ तपाईँले अब आउने च्याप्टर्सहरूमा d3y बाई dx3, त्यसरी d4y बाई dx4। सो त्यसरी भन्छ हामी भन्ने तरिका। अब जस्तै f ड्यास अफ एक्सलाई फेरि डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ? सो यसको डिफ्रेन्सिएसन फेरि कस्तो हुन्छ? यसको डिफ्रेन्सिएटलाई हामी कसरी लेख्छौँ? f डबल ड्यास अफ एक्स, यसलाई f डबल ड्यास अफ एक्स भन्छौँ भन्ने तरिका। सो यसलाई यस्तै लेख्ने तरिका मात्रै हो। सो यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दा तरिकाहरू कति छ भन्दा निकै छ। यसलाई यही चिजलाई हामी f डबल ड्यास अफ एक्स पनि लेख्छौँ, अर्को चिज कसरी पनि लेख्छु, यसलाई कसरी पनि लेख्छु y2 भनेर पनि लेख्छु। अनि त्यसरी यसलाई dy बाई dxलाई हामी y1 भनेर पनि लेख्छु। सो सिम्बल मात्रै हो। सो खालि यत्रो लेख्नु भन्दाखेरि चाहिँ सजिलो बनाएको लागि y2 भनेर लेखेको। त्यसरी y3 nth अर्डरको पनि हुन्छ, द्याट इज सक्सेसिभ डिफ्रेन्सिएसन, जुन चाहिँ तपाईँले हरेक चाहे त्यो तपाईँले अनर्स गर्नुहुँदैछ, म्याथमेटिक्स अनर्स गर्नुहुँदैछ या
इन्जिनियरिङ फर्स्ट इयर इन्जिनियरिङ म्याथमेटिक्समा पनि यो सक्सेसिभ डिफ्रेन्सिएसनहरू छ। त्यसै कारणले अब तपाईँलाई अब त्यो कलेजमा त्यो बुझ्नको निम्ति पहिला यो चिजहरू बुझ्नु पऱ्यो, त्यहाँ सबै चिजहरू छलङ्ग होस्। खालि यति मात्रै हो कि यसलाई फर्स्ट अर्डर भने त्यसको फेरि डिफ्रेन्सिएट गरेर सेकेन्ड अर्डर। अब सर यसको के काम छ फिजिकल वर्ल्डमा? सो फिजिकल वर्ल्डमा के काम छ भन्दा जस्तै अब तपाईँलाई देखाइदिन्छु। जस्तै अब हामीलाई थाहा छ कसको डेरिभेटिभ द्याट इज द डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट या डिस्टेन्स हामीले के दिन्छ भेलोसिटी दिन्छ, थाहा भएकै कुरो। अब डिस्टेन्स र डिस्प्लेसमेन्ट मैले किन सेम भने किनकि अहिले म केसको कुरा गर्दैछु लिनियर पाथको कुरा गर्दैछु। लिनियर पाथमा के हुन्छ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट इज अलवेज द सेम। अब के हो भन्दाखेरि चाहिँ अगर तपाईँलाई इन्जिनियर हुनु छ, इन्जिनियरपट्टि पर्स्यु गर्नु छ आफ्नो करियर, मैले भनेको छु इन्जिनियर कहिले पनि एउटा सब्जेक्ट जस्तै म म्याथमेटिक्समा मात्रै भयङ्कर छु भनेको होइन। हामी सबै चिजमा जस्तै आइआइटीमा क्लियर गर्नुको लागि सबैमै चिजमा हुनुपर्छ। फिजिक्स केमिस्ट्री म्याथमेटिक्स यो तिनवटा चिज तपाईँको स्ट्रङ हुनुपर्छ, तब मात्रै के गर्नु सक्नुहुनेछ। त्यसै कारण त्यही रेकमेन्ड गर्छु कि म्याथमेटिक्स गर्नु, म्याथमेटिक्स मात्रै होइन फिजिक्स अलङ विथ म्याथमेटिक्स एन्ड विथ केमिस्ट्री। सो डिएस बाई डिटीले हामीले के दिन्छ भेलोसिटी। अगर अब हामीले यसलाई अझै डिफ्रेन्सिएट गऱ्यो भने के दिन्छ हामीलाई यही चिजलाई डिभी बाई डिटी भने यसलाई डिभी बाई डिटी गऱ्यो अरे यसलाई के दिन्छ हामीलाई एक्सेलरेसन द्याट इज एफ। कतिले ए लेख्छ ए नलेख्नुहोस् किनकि त्योमा पुरा कन्फ्युजनहरू हुन्छ, त्यही कारणले सबसे बेस्ट हो एफ स्मल एफ द्याट इज d2s बाई डिटी स्क्वेयरले हामीलाई के दिन्छ एफ। यो चिज त अब हामीले फिजिक्समा देखेकै नै छु। सो अब यो चिजहरू सानो सानो इन्ट्रोडक्सन जुन चाहिँ फर्स्ट अर्डर डेरिभेटिभहरूको छ। जस्तै कसैले मलाई सोध्ला कि सर एफ ड्यास अफ एक्सको फर्स्ट डेफिनेसन अफ डेरिभेटिभ के हो? अब हामीलाई थाहा भएकै कुरो यो चिजहरू मैले तपाईँहरूलाई देखाइदिइसकेको छु प्रिभियस भिडियोजमा। सपोज हेर्नुभएको छैन भने म यही रेकमेन्ड गर्छु कि पहिलाको भिडियोजहरू हेर्नुहोस्। सो यो अब हामीलाई थाहा भएको सर अब एफ डबल ड्यास अफ एक्स चाहिँ के हुन्छ? यसको डेफिनेसन निकाल्यो भने चाहिँ यसको डेफिनेसन हुन्छ h टेन्स टु 0 f dash of x plus h minus f dash of x divided by h। अब त्यसै बुझ्ने कुरा हो कि जुन चाहिँ हामीले यो प्रोसेसले गर्दा नि निकै लामो हुन्थ्यो। जस्तै अब मैले सिम्पल e टु द पावर x कै डिफ्रेन्सिएट गर्दा पनि प्रोसेस के हुन्छ एकैछिनमा मैले अलिक टाइम लाग्छ, तर मैले सिधै गरेँ भने के हुन्छ एकैछिनमा आन्सर आइहाल्छ। तर यो प्रोसेसले गऱ्यो भने त निकै टाइम लाग्नेछ। सो त्यसरी यहाँनिर पनि त्यस्तै हो, यहाँनिर निकै प्रोसेस खान्छ, तर खालि याद चाहिँ गरिराख्नुहोस् कि यसलाई कसरी उयो भन्छ भनेर। फिजिकल सिग्निफिकेन्सहरू त्यही हो, तपाईँहरूलाई कतिमा चिजहरूमा देख्नुहुन्छ कि कुन चाहिँ चिज अझै डेरिभेटिभ गऱ्यो भने त्यसको हामी केही प्रोडक्ट पाउनेछौँ। सो अब यसमा ज्यादा बुझाउने कुरा छैन। अनि म यही भन्छु कि जुन चाहिँ यो सेकेन्ड अर्डर डेरिभेटिभ छ सबै स्टुडेन्ट्सहरूलाई म यही भन्छु कि जुन चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ छ यो सेकेन्ड अर्डर डेरिभेटिभ चाहिँ तपाईँहरूलाई मार्क्स गेन गर्नुको दिएको बोर्ड एक्जाममा। यसको कुनै फिजिकल त्यस्तो सिग्निफिकेन्स छैन, खालि तपाईँहरूलाई बोर्डमा मार्क्स गरोस् स्कोर गरोस् भने। त्यही कारण स्कोर गरोस् भने यो अलिकति सजिलो नै छ, निकै सजिलो। त्यही कारणले यो जुन चाहिँ योपट्टिबाट जुन चाहिँ हिसाब आउँछ तपाईँलाई सबै मार्क्स तान्नुहोस् भन्ने नै हुन्छ मेरो इच्छा। त्यही कारणले 4 मार्क्स 3 मार्क्स म्याक्सिमम तपाईँहरूलाई सर्ट आन्सर टाइपकै दिन्छ ज्यादा जस्तो क्वेसनहरू। अनि कस्ता खालको दिएको छ म तपाईँहरूलाई सबै गरेर देखाउने छु। अनि तपाईँहरूको जुन चाहिँ यो सेकेन्ड अर्डर डेरिभेटिभ छ खालि केही चाहिँदैन, एक त तपाईँलाई अब डिफ्रेन्सिएसनको फर्मुला चाहिन्छ र अल्जेब्रा, बास केही चाहिँदैन अरू। जस्तै अब डिफ्रेन्सिएटको अलिकति नयाँ चिज थियो, अब यो नयाँ चिज छैन किनकि तपाईँले डिफ्रेन्सिएसन हेऱ्यो भने यो नयाँ चिज छैन, खालि डिफ्रेन्सिएट भएको चिजलाई फेरि डेरिभेटिभ गर्नु मात्रै हो विथ रेस्पेक्ट टु एक्स। अब समडा d2y बाई dx2। अब जस्तै अर्को छ अरे d2y बाई d थीटा स्क्वायर, त्यस्तो पनि हुनसक्छ। थीटा अगर फङ्सन त्यो फङ्सन थीटाको छ भने कोही बेला टीको पनि हुन्छ जुन चाहिँ तपाईँले अब डिफ्रेन्सिएसनमा देखिसक्नु भएको छ। सो त्यस्तो खालके चाहिँ कसरी गर्नुपर्छ या 3 मार्क्स 4 मार्क्स कस्तो खालके आउँछ त्यो चिजहरू म देखाउने छु। त्यसै कारण म भनेको सेकेन्ड अर्डर डेरिभेटिभ ज्यादा जस्तो बोर्ड एक्जाममा मात्रै आउँछ, कम्पिटेटिभमा त्यति आउँदैन किनकि यसको खालि प्रब्लम सल्भ गर्ने टाइपको नै हुन्छ, लामो खालके हुन्छ, लेन्दी खालके क्वेसन्सहरू हुन्छ। त्यसै कारणले 3 मार्क्स 4 मार्क्स म्याक्सिमम 5 मार्क्स त्योभन्दा ज्यादा आउँदैन। सो विदाउट एनी फर्दर अडु लेट्स स्टार्ट विथ द क्वेसन्स। सो म अब तपाईँलाई सेकेन्ड अर्डर डेरिभेटिभको जुन चाहिँ क्वेसन्सहरू छ त्यसको म तपाईँलाई अब एक एकवटा जुन चाहिँ अब फर्स्ट अब हामीले सधैँ केबाट सुरु गर्छु भेरी सर्ट आन्सर टाइपदेखि सुरु गर्छु, भेरी सर्ट आन्सर टाइप क्वेसनदेखि सुरु गर्नेछु। सो नम्बर 1 सजिलोहरू देखाइदिइहाल्छु म तपाईँलाई, सजिलो साह्रो जुन चाहिँ अब तपाईँहरूलाई जुन चाहिँ साह्रो लाग्ने छ म त्यो चिजहरू चाहिँ पहिला म आफै देखाइदिइहाल्नेछु। सो फर्स्टकै म देखाइदिन्छु तपाईँहरूलाई, जहिले पनि म भन्छु जब पनि हिसाब बुझ्नु छ भने पहिला सजिलो गर्नुहोस्। मैले त्यसको बारेमा पनि भनेको छु पहिला। अब तपाईँलाई कुनै च्याप्टर हेर्नु छ भने पहिला इक्जाम्पलहरू हेर्नुहोस् है। सो लेट पहिला सोल्युसन, यसको डिफ्रेन्सिएट गर्नु भनेको छ भने d2y बाई dx2 निकाल्नु भनेको छ या सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नु भनेको छ। सो लेट y इज इक्वल्स टु x टु द पावर 5 माइनस 6x। सो यहाँ लेख्नुहोस् डिफ्रेन्सिएटिङ बोथ द साइड्स, डिफ्रेन्सिएटिङ यो यस्तो लेख्नै पर्छ, डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स। अब के सर यो कम्पिटेटिभमा पनि चाहिँदैन यस्तो त लेखिबस्नु पर्दैन कम्पिटेटिभमा, किन भन्दा त्यहाँ त ओएमआर सिट हुन्छ, थाहा भएकै कुरो तपाईँहरूलाई।
त्यसमा त चाहिने होइन त्यस्तो चिजहरू। फेरि यसको डिफ्रेन्सिएटिङ अगेन भन्नुपर्छ, त्यही कारणले अगेन डिफ्रेन्सिएटिङ। अनि मैले यो चिजहरू भन्छ कतिले डिफ मात्रै भन्ने लेख्छ, त्यस्तो लेख्नु हुँदैन। डिफ मात्रै भन्ने डिफ्रेन्स बुझ्छ, डिफ्रेन्सिएटिङ बुझ्दैन। सो कहिले डिफ्रेन्सिएटिङै लेख्नुहोस्, बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स। बोर्ड एक्जाम जस्तै अब वेस्ट बेङ्गल बोर्डमा झन् यस्तोहरूको सानो सानो मार्क्स पनि निकै काट्छ। d2y by dx2 therefore d2y by dx2 कति हुन्छ यसको 20x to the power 3। खाली डिफ्रेन्सिएट मात्रै गरेको। यो चिजलाई फेरि डिफ्रेन्ट गर्यो भने 4x to the power x to the power n is what, nx to the power n minus 1, that is what 420x cubed। So this is the answer। So सजिलो छ फर्स्टदेखि। So please pause the video and note it down। त्यहाँबाट त्यस्तो खालको क्वेसन्सहरू निकै छ, त्यसपछि आफै गर्नुहोस्, म एक दुईवटा एक्जाम्पलहरू दिनेछु। सो प्लिज पज इट एन्ड नोट इट डाउन। म अब नेक्स्टपट्टि लाग्नेछु। सो x to the y is equal to tan inverse x। अब थाहा भएकै कुरो फेरि त्यही लेख्नुहोस्, डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x भनेर। therefore dy by dx is equal to what 1/1 plus of x square। त्यहाँबाट फेरि लेख्नुहोस् भर्खरको जस्तै अगेन डिफ्रेन्सिएटिङ। म भन्दैछु फेरि आई रिपिट, त्यो लेख्नै पर्छ। अगेन डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु एक्स, किनकि कोसित छ त्योसित पनि हेर्नु पऱ्यो। therefore d2y by dx2 is equal to what 1/x को डिफ्रेन्सिएसन। अब यो त चेन रुल गइहाल्छ। 1/x सम्झिनु, 1/x को कति हुन्छ डिफ्रेन्सिएसन -1/x स्क्वायर इन्टु त्यहाँ फेरि कसको डिफ्रेन्सिएसन हुन्छ यसको 1 को कति भयो 0 प्लस x स्क्वायर को कति हुन्छ 2x, त्यही कारण कति हुन्छ -2x/1 प्लस अफ x स्क्वायर होल स्क्वायर। अब यो चिजहरू त बुझाइबस्ने कुरा होइन। तपाईँले अगर यो बुझ्नु भएन, मेरो प्रिभियस भिडियो जुन चाहिँ चेन रुलहरूसँग मैले गरेको छु त्यो चिजहरू रेकमेन्ड म त्यही गर्छु। अब अर्को pause the video and note it down। so अब अर्को छ, so y is equal to log of sin x। so अब त्यही हो differentiating both the sides with respect to x। therefore dy by dx is equal to cos x by sin x। यस्तो चिजहरू छिटो गरिहाल्नुपर्छ। log x को कति 1/sin x into sin x को डिफरेन्स कति भयो cos x, that is equal to cot x। again differentiating both the sides with respect to x। again differentiating both the sides with respect to x। again differentiating both the sides, त्यो त लेखि बस्दिन। अब d2y by dx2 is equal to minus cos x square x। सो के चाहिँदैन हामीलाई, हेर्नुहोस् त सिम्पल खालको रहेछ। सो खालि हामीलाई के मात्रै चाहिन्छ, अब फर्मुलाहरू चाहिँ मुखको टुप्पोमै होस् तपाईँहरूको। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अर्को छ तपाईको 2 sin x cos x at x is equal to 0 therefore or y is equal to, अब हामीले के गर्छ यस्तो सिधै गर्नुभयो हैन, फर्मुला बनायो के 2 sin x cos x भनेको के हो sin of 2x। त्यही कारण ट्रिगोनोमेट्री त झन् चाहिन्छ क्याल्कुलसमा। डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x कति हुन्छ cos 2x 2। अब बुझ्यो भयो होला। therefore d2y by dx2 अब यो पनि बुझ्नु भयो होला। अगेन डिफ्रेन्सिएटिङ भनेर भनिहालेँ मैले। अगेन डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x इज इक्वल टु व्हाट -4 sin of 2x। अब यो पनि बुझ्नै भयो होला। 2 यसको cos को कति भयो sin 2x, यहाँ फेरि 2x को डिफरेन्स कति हुन्छ 2, त्यही कारण 2 कति भयो -4 विच इज इक्वल। अब यसलाई चाहिँ पनि लेख्ने तरिका मैले देखाइसकेको छु। कुनै एउटा पर्टिकुलर पोइन्टमा खोज्नु छ भने कसरी गर्नुहुन्छ, x इज इक्वल टु 0 कहाँनिर भनेको छ, x इक्वल टु 0 इज इक्वल टु व्हाट 0 यहाँ हालेर देखाइबस्नु होइन, बुझिहाल्नुहोस्। 2 into 0 0 sin 0 भनेको कति हो 0। सो एनिथिङ इन्टु 0 इज 0। सो यस्तो चिजहरू दिमागमै क्याल्कुलेट गर्नुहोस्। हरेक चिज आफूले पेन एन्ड पेपर्सहरूमा वेस्टमा गर्नुहोस्। अनि अगर तपाईँलाई अल्जेब्रा पुरा स्ट्रङ गर्नु छ भने तपाईँलाई आउने क्याल्कुलसहरू स्ट्रङ गर्नु, यसको यो मोटिभ सेकेन्ड अर्डर डेरिभेटिभको मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ यो पछि ठिकै इन्टिग्रेसन छ, यो पछि तपाईँहरूलाई त्यो गर्नु सल्भहरू गर्नु पुरा चाहिन्छ। इन्टिग्रेसनमा पनि त्यही हो, अल्जेब्रा पुरा हेर्छ। त्यही कारण अगर तपाईँले यो सेकेन्ड अर्डर तपाईँलाई अल्जेब्रा स्ट्रङ बनाउनु छ है, प्रिभियस अब पहिलाको हेर्नु मन छैन तपाईँलाई, अहिलेको स्ट्रङ बनाउनु छ भने चाहिँ यो भिडियोजहरू रेकमेन्ड माने यो चिजहरू पुरा गर्नुहोस्, सेकेन्ड अर्डर डेरिभेटिभ पुरा गर्नुहोस्। अनि अर्को प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। त्यो पछि तपाईँको नम्बर 3 को 1। अब यस्तो खालको अलिकति इन्ट्रेस्टिङ हुन्छ। फाइन्ड y2 भनेको छ। अब जस्तो लेखेको छ त्यस्तै निकाल्नुहोस् है। अब यहाँ d2y by dx2 ननिकाल्नुहोस्। अब हेर्नुहोस् म के भन्नु खोजेको देखाउँदैछु। y इज इक्वल टु cos of 3x sin 4x। यस्तो खालको पुरा क्वेसन आउँछ तपाईँहरूको 2 मार्क्सको, निकै नै आउँछ। अब यो देख्ने बित्तिकै बुझ्नेले के गरिहाल्छ, ट्रान्सफर्मेसन एन्ड सम्स एन्ड प्रोडक्ट्स गरिहाल्छ। cos 3x sin 4x। सो
म यसलाई or y इज इक्वल टु हाफ 2 अब यही चिजलाई म कसरी लेख्न सक्छु sin 4x cos 4x 3x भनेर लेख्न सक्छु यसलाई यता लेखेको जस्तै 2 sin a cos b भनेको कति हो sin of a plus b that is 7x plus sin of a minus b that is 3x 4x minus 3x is what x अब therefore dy by dx differentiating both the sides with respect to x भनेर लेख्नुहोस् half of कति हुन्छ 7 cos 7x plus cos x अब यो चिज त बुझ्नै भयो होला therefore again d2y by dx2 d2y by dx2 भन्ने तरिकामा के हो फेरि पनि भन्दैछु d2y by dx2 is equal to minus half is equal to 49 sin of 7x plus sin x अब यो चिज पनि बुझ्नै भयो होला मैले भट्टाभट गर्दैछु दिमागले क्याल्कुलेट गर्दैछु यसको डिफरेन्शिएट गरेको कति हुन्थ्यो 7 cos 7x भनेको कति हो sin of 7x minus sin of 7x so minus into minus 49 minus 49 यहाँ पनि माइनस आउँथ्यो त्यो माइनस बाहिर निकाल्दै सो यस्तो सजिलो त्यही कारणले जहिले पनि प्रोडक्ट छ भने किनकि प्रोडक्टको गरे भने के हुन्छ सहिले पनि झमेला हुन्छ त्यो चिज पनि मलाई बुझाइदिएको युभी लगाइ बस्नु भन्दाखेरि यसलाई सम प्लस छ भने यहाँ माइनस भने के गर्न सक्छ हामी डिफरेन्शिएट आरामले छुटाउन सकिहाल्छु त्यसै कारणले गर्दाखेरि जहिले पनि यस्तो प्रोडक्ट देख्नु हुँदा अब फर्मुला त थाहा छ फेरि ट्रान्सफर्मेसन एन्ड सम्स एन्ड प्रोडक्ट्स जुन चाहिँ क्लास 11 मै पढेको थिएँ त्यही कारणले गरेको है सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन नम्बर अलिकति इन्ट्रेस्टिङ खालके नम्बर 4 को रहेछ ल म त्यो सिधै त्यो देखाइदिइहाल्छु अनि म एउटा चिज के भन्छु भन्दाखेरि ज्यादा जस्तो हेर्नुहोस् है मैले हिजो कतिवटा स्टुडेन्ट्सहरूको यो सुने कि कतिले अब 11 मा या 12 मा म्याथमेटिक्सै लिँदैन अब म यो चिज चाहिँ बुझ्नै सक्दैन कि उनीहरूले म्याथमेटिक्स किन नलिएको भनेर म्याथमेटिक्स बिना त फिजिक्स न फिजिक्स हुन्छ न केमिस्ट्री हुन्छ है अनि निकै कम्प्लिकेसन्स पनि हुन्छ म्याथमेटिक्स लिनु भएको छ भने तपाईँले फिजिक्स अनर्सहरू गर्नु सक्नु हुँदैन म्याथमेटिक्स अनर्स गर्नु सक्नु हुँदैन फेल हुनु भएको छ भने झन् अर्कै झन् गर्नु पाउँदैन त्यसै कारणले अलवेज ड्रिम हाई ज्यादा जस्तोले के गर्छ भन्दाखेरि चाहिँ साइन्स माने म्याथमेटिक्स यो कारणले ड्रप गर्छ कि अब बायो लिएर नर्सिङपट्टि जान्छु भनेर हाम्रो पहाडको यही त हो त जहिले पनि ड्रिम कम्ती गर्छ भन्थे नि पहिला 60 मार्क्स मैले टार्गेट गरेँ भने 40 आउँछ 80 गरेँ भने 60 मात्रै आउँछ 100 गरेँ भने 80 आउँछ माने 80 गरेँ भने 60 मात्रै आउँछ तर 100 लाई टार्गेट गर्नु सो द्याट 80 आओस् भनेर जहिले पनि कम्ती अलिक ज्यादा गर्नुहोस् न जहिले पनि नर्सैपट्टि भन्छ नो डाउट नर्स पनि एउटा नोबल प्रोफेसन हो तर पनि अलिकति ड्रिम हाई गरौँ न हामी डक्टर चाहिँ किन नभनेको हुन्छ जहिले पनि यही क्वेसन हुन्थ्यो मेरोमा सो नीट एक्जामहरूको लागि बस्नु नीटको लागि त म्याथमेटिक्स साइन्स चाहिन्छ त्यही यसै कारणले गर्दाखेरि सो ड्रिम हाई सो ज्यादा जस्तोले म्याथमेटिक्स त्यही कारण ड्रप गर्छ म त खै यो बुझ्नै सक्दैन कि हामीले किन म्याथमेटिक्स ड्रप गरेँ किन म्याथमेटिक्स आउँदैन फिजिक्समा केमिस्ट्रीमा आउँदैन आउँछ त किन हामीलाई चाहिँदैन त्यसमा अनि त्यति बेला आबा न चाबाको हुन्छ कि न म्याथमेटिक्स पनि गर्न जान्दैन फिजिक्स पनि गर्न जान्दैन फिजिक्समा त न्युमेरिकल्सले भरेको हुन्छ चाहे त्यो कम्पिटेटिभ इक्जाम्स होस् चाहे त्यो बोर्ड एक्जाम होस् थ्योरी त हुँदैन जुन चाहिँ तपाईँले क्लास 10 मा पढेको जस्तै सो गिभन अब यो चिजहरू हेर्नुहोस् ल अब म तपाईँहरूलाई देखाउँछु दिस इज एन इक्वेसन अफ अ हाइपरबोला हावाकै कुरो हो सो बी स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायर वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर बी स्क्वायर दिमागमा और बी स्क्वायर एक्स स्क्वायर यो चिजलाई यसरी याद गरिराख्नुपर्छ यो चिजहरू अब दिमागमा गर्नुहोस् है तपाईँहरूले यसरी अब यहाँ हेर्नुहोस् डिफ्रेन्सिएटिङ बोथ द साइड्स म डेफ मात्रै भनेर लेख्दैछु तर डेफ नलेख्नुहोस् है म फेरि पनि भन्दैछु आई रिपिट डेफ मात्रै भनेर नलेख्नु किनकि यो डिफ्रेन्स भनेको बुझ्छ डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स कति हुन्छ बी स्क्वायर दिमागमै अब ज्यादा जस्तोले बुझेन होला यो चिज त बुझ्नै भयो होला यो चिजमा मैले भन्दैछु ए स्क्वायर के हो कन्स्टेन्ट हो बाहिर निस्क्यो वाई स्क्वायरको डिफ्रेन्सिएसन कति हुन्छ भने एक्स स्क्वायर सम्झिनुहोस् चेन रुल जान्छ किनकि यो एक्स को चिज होइन नि त यो त वाई को चिज हो त्यही कारण वाई को स्क्वायर माने 2y त्यहाँ फेरि वाई को डिफ्रेन्सिएट फेरि टुक्रा पार्नु वाई को टुक्रा पार्दा कति हुन्छ dy by dx dy by dx द्याट इज 2a स्क्वायर 2y dy by dx अब यो चिज त बुझ्नै भयो होला और अब 2 गट क्यान्सल्ड अब इज इक्वल टु a स्क्वायर y dy by dx और b स्क्वायर x अपॉन a स्क्वायर is equal to y dy by dx. So dy by dx. So b square x is equal to a square y is equal to a square b square is equal to a square. अब यहाँ हेर्नुहोस् त मैले अगर y लाई यही तल झार्दिएको के हुन्थ्यो
यहाँनिर फेरि के आउँथ्यो यु बाई भी रुल आउँथ्यो कि आउँदैन यस्तै चिजहरू ट्रिकहरू सिक्नुहोस् भनेको। यो चिज चाहिँ कसरी आएको आफ्नै दिमागमा क्यालकुलेट मलाई के गर्नु छ कुनै पनि हिसाबलाई कम्प्लिकेटेड होइन सजिलो बनाउनुपर्छ। साइन्सले हरेक चिजलाई के गर्छ सजिलो बनाउँछ कम्प्लिकेटेड बनाउँदैन। त्यसै कारण यहाँ हेर्नुहोस् वाइ थियो यहाँनिरै गऱ्यो भने मैले के हुन्थ्यो यहाँबाट d2 y by dx निकाल्ने यहाँनिर अझै झमेला खालके हुन्थ्यो। सो अलिकति कमन सेन्स पालक पुलुक। सो के चाहिन्छ हामीलाई वाइ यता। सो अलिकति कमन सेन्स चलाएँ मैले कमन सेन्स के गर्यो वाइलाई उता लग्यो किन मलाई त युभी सजिलो कि यु बाई भी सजिलो युभी सजिलो त्यही कारण युभी चलाएँ मैले। सो प्लिज पज द भिडियो यहाँसम्म गरिराख्नुहोस्। सो यहाँसम्म हेर्नुभयो अब यहाँदेखि म तपाईँलाई अनि यहाँबाटै देखाइदिइहाल्छु है यहाँबाटै सजिलो हुन्छ। सो और अब यहाँनिर डिफ्रेन्सिएट गर्नु कति सजिलो भयो भने त बी स्क्वायर बाई ए स्क्वायर यहाँ पनि लेख्नुहोस् अब यो पछि लेख्नुहोस् डिफ्रेन्सिएटिङ बोथ द साइड्स अगेन डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स। सो एक्ससँग रेस्पेक्ट गर्दैछु भनेपछि यसको कति हो बी स्क्वायर बाई स्क्वायर के कन्सटेन्ट बाहिर निस्क्यो एक्स मात्रै बाँच्छ इज इक्वल टु अब एक्सको 1 बाई सो वाइ त्यहाँ फेरि यसको डिफ्रेन्सिएसन कति हुन्छ वाइ त्यहाँ फेरि युभी रुल लगाउँदैछ वाइ यसको डिफ्रेन्सिएसन कति हुन्छ d2 y बाई dx2 d2 y बाई dx2 प्लस dy बाई dx यो बाहिर निस्क्यो त्यहाँ फेरि यसको पनि डिफ्रेन्सिएसन कति हुन्छ dy बाई dx नै हुन्छ। सो dy बाई dx इन्टु dy बाई dx कति भयो dy बाई dx होल स्क्वायर dy बाई dx होल स्क्वायर। सो और b स्क्वायर बाई a स्क्वायर इज इक्वल टु y d2y अब म यसलाई यता लगिदिँदैछु माइनस dy बाई dx होल स्क्वायर इज इक्वल टु y d स्क्वायर y बाई dx स्क्वायर। और देखो यहाँ केही छैन खालि अल्जेब्रा मात्रै। सो बी स्क्वायर बाई ए स्क्वायर माइनस dy बाई dx भनेको कति हुन्छ हेर्नुहोस् त बी स्क्वायर एक्स बाई ए स्क्वायर वाइ यो होल स्क्वायर हुन्छ कि हुँदैन यो किनकि होल स्क्वायर त छैन अलरेडी। सो इज इक्वल टु वाइ d2 y बाई dx2 खालि अल्जेब्रा। और अब यहाँनिर हेर्नुहोस् बी स्क्वायर बाई ए स्क्वायर माइनस बी टु द पावर 4 एक्स स्क्वायर डिभाइडेड बाई a to the power 4 y square is equal to y d2y by dx2 d2y by dx2 और अब यो चीजमा हेर्नु भयो भने एलसीएम कति हुन्छ a to the power 4 y square that is equal to a square b square a square y square minus b4 x square is equal to y d2y by dx2 अब यहाँनिर के गर्यो भन्दा एलसीएम मात्रै लिएको। सो एलसीएम बुझ्नु भयो होला। सो एलसीएम ए स्क्वायर टाइम्स स्क्वायर कति हुन्छ ए स्क्वायर वाइ स्क्वायर। सो प्लिज पज द भिडियो फेरि म माथिको रब गरिदिँदैछु अब एकछिन। सो रब गरिदिँदैछु अब यहाँनिर हेर्नुहोस् यो जुन चाहिँ देख्नु हुँदैछ यहाँनिर के थियो अघिको एक्सप्रेसन नम्बर 1 इक्वेसन 1 बाट के आउँछ हाम्रो कि बी स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायर वाइ स्क्वायर भनेको कति आउँदै थियो ए स्क्वायर बी स्क्वायर भन्ने आउँदै थियो। सो ए स्क्वायर वाइ स्क्वायर भनेको कति हुने रहेछ सो बी स्क्वायर ए स्क्वायर वाइ स्क्वायर भनेको कति हुने रहेछ ए त लर्नुहोस् कति हुन्छ बी स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर। सो यो कहाँबाट आएको इक्वेसन 1 हेर्नुहोस् अघि मैले जुन चाहिँ लेखाएको थिएँ माइनस बी टु द पावर 4 एक्स स्क्वायर होल थिङ डिभाइडेड बाई ए टु द पावर 4 वाइ स्क्वायर इज इक्वल टु वाइ d2 y बाई dx2 यो त बुझ्नै भयो है। और अब यहाँनिर सिम्प्लिफाई गर्नुहोस् के हुन्छ यो र यो काटिन्छ बी स्क्वायर त्यो दिमागले गर्नुहोस्। अब यहाँनिर कति बाँच्छ माइनस ए स्क्वायर बी टु द पावर 4 होल थिङ डिभाइडेड बाई a4 वाइ स्क्वायर इज इक्वल टु वाइ d2 y बाई dx2 d2 y बाई dx2 और अब यहाँनिर क्यान्सल भयो यस्तो गर्दै देखाउनु होइन माइनस बी बाई 4 ए स्क्वायर वाइ यो वाइलाई पनि तल जान्छ कति हुन्छ वाइ क्युब इक्वल्स टु d2 y बाई dx2 देयरफोर d2 y बाई dx2 को भ्यालु कति रहेछ माइनस बी टु द पावर 4 होल थिङ डिभाइडेड बाई ए स्क्वायर वाइ क्युब। सो हेर्दा कति उयो छ सिम्पल थियो तर त्यसलाई कम्प्लिकेटेड अलिकति लामो मात्रै हुँदैछ नट कम्प्लिकेटेड अलिकति लामो तर त्यसमा चाहिँ अलिकति कमन सेन्स कि म कुन चाहिँ चलाउनु कहिले के चलाउनु त्यो चिजहरू दिमागमा प्र्याक्ट आइरहेको चाहिँ हुनुपर्छ। सो त्यस्तो चिज कसरी आउँछ इयर्स अफ एक्सपिरियन्स नट एक्सपिरियन्स त्यो एक्सपिरियन्स चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ त्यो हार्डवर्क डेली हिसाब चाहिँ गरिबस्नुहुन्छ तपाईँहरूलाई जति गर्नुहुन्छ त्यति एक्सपिरियन्स गेन गर्दै जानुहुन्छ कुनै हिसाबलाई कसरी ट्याकल गर्नु भन्ने त्यो चिजहरू पनि बुझ्नुहुनेछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। त्यस्तै खालको अर्को रहेछ इफ एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज इक्वल टु 25 द्याट इज एन इक्वेसन अफ अ सर्कल हुज कहाँनिर छ सेन्टर 0,0 मा छ र रेडियस कति छ 5 युनिट छ। सो नम्बर
6 अलिकति उयो रहेछ यो पनि देखिबसेको सो अब हेर्नै भयो होला पज गर्नै भयो होला नम्बर 6 आई एम डुइङ नम्बर 6 अब नम्बर 6 मा तपाईको छ क्वेशन इफ यो पनि अब तपाईले जुन चाहिँ अब हामीले गर्दै आएका थिए डिफरेन्शिएसनमा त्यसमा पनि गरेकै हो यो कुरा if tan inverse sec x if y is equal to tan inverse sec x plus you find d2y by dx2 find d2y by dx2 at x is equal to pi by 4 at x is equal to pi by 4 okay so given solution given y is equal to tan inverse sec x plus tan x or y is equal to tan inverse अब यहाँनिर दिमागले गर्नुहोस् 1 upon cos x plus 1 upon sin x by cos x so कति हुन्छ 1 plus sin x cos x यो हिसाब पुरा देख्नुहुन्छ त्यही कारण यसको एकपल्ट तरिका देखाइदिन्छु याद गरिराख्नु जुन चाहिँ हामीले इन्भर्समा पनि गरेको जस्तै लाग्छ तर पनि त्यही कारण त्यो चीजहरु हेर्नुस् भने तपाईले इन्भर्सको मेरो फर्स्ट भिडियोजहरु हेर्न सक्नुहुनेछ सो 1 प्लस म sin x लाई कसरी लेख्न सक्छु 2 sin x by 2 cos x by 2 1 को बदली कति लेख्न सक्छु sin square x by 2 plus cos square x by 2 so sin square x plus cos square x पो हो त तर के हो sin square x त्यो दुईटा चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ अब cos x को कति हो cos square x minus sin square x by 2 cos square x by 2 minus sin square सब मल्टिपल त्यही कारण अब यहाँ ट्रिगोनोमेट्रीहरु पनि पुरै काम लाग्छ सबै क्याल्कुलसमा चाहे फर्स्ट अर्डर डेरिभेटिभ या सेकेन्ड अर्डर डेरिभेटिभमा मात्रै होइन सो tan इन्भर्स सो कति हुन्छ यो अब यो चीजले के लेख्न सक्छौ sin a square plus b square plus 2ab के हुन्छ a plus b whole square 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 यसलाई कसरी लेख्न सक्छु यहाँ हेर्नुस् त a square minus b square लाई म कसरी सक्छु a plus b र यो तरिका सिकिराख्नुहोस् यो हिसाब पुरा देखिबस्नु हुनेछ अब तपाईले चाहे त्यो इन्टिग्रेसनमा होस् चाहे त्यो यो यस्तो खालके देख्यो यस्तो गर्नुपर्छ भने दिमागमा आइहाल्छ सब गरेर थाहा भइहाल्छ सो a plus b whole square divided by a square minus b square लाई a plus b a minus b लेखिदिहाले सो प्लिज पज द भिडियो हामी माथिको रब गरिदिन्छु त क्वेशन नै मेटाइदिएँ मैले सो अब यहाँनिर हेर्नुहोस् यो र यो के हुन्छ काटिन्छ सो के मात्रै बाँच्छ और y is equal to tan inverse cos x by 2 plus sin x by 2 खाली sin x by 2 र यसलाई सेम देखाउनुको निम्ति किनकि यहाँ तल के उब्रेको हुन्छ cos x by 2 minus sin x by 2 यो उब्रेको हुन्छ अब यो चीजलाई कसरी ह्यान्डल गर्छु म यो चीजलाई म कसरी ह्यान्डल गर्छु म सिम्पल और y is equal to tan inverse माथि तल केले डिवाइड गर्छु यो खाके पुरा हिसाब छ इन्भर्समा पनि सो माथि तल cos x by 2 ले डिवाइड गर्दा कति हुन्छ 1 plus tan x by 2 होल थिङ डिवाइडेड बाइ 1 minus tan x by 2 अब यस्तो खालको हिसाब त जन गर्दै आको और y is equal to tan inverse यो tan 1 लाई म कसरी लेख्न सक्छु pi by 4 plus tan of x by 2 होल थिङ डिवाइडेड बाइ 1 minus 1 into यो भइराछ त्यही कारणले tan pi by 4 लेख्न सक्छु tan x by 2 केही फरक परेन खाली फर्मुलाको अनुरूप मात्रै ल्याएको which is compound angle of tan of a plus b और y is equal to tan inverse यो त बुझ्नै भयो होला अब 1 छ त्यही कारण 1 को बदली म tan pi by 4 लेख्न सक्छु किनकि tan pi by 4 भनेको कति हो 1 हो त्यही कारणले tan inverse tan a plus tan b plus 1 minus tan a tan b भनेको कति हो tan of a minus b a plus of b और y is equal to अब यो त थाकै छ इन्भर्स को प्रपर्टीले कति हुन्छ pi by 4 plus x by 2 अब यो चीज हेर्नु छ तपाईले मेरो प्रिभियस भिडियोज हेर्नुस् सो pi by 4 plus x by 2 differentiating both the sides with respect to x dy by dx कति हुन्छ 1 upon 2 अब फेरि यसको डिफरेन्शिएट गर्दा कति हुन्छ अगेन d2y by dx2 is equal to what d2y by dx2 is equal to what 0 therefore d2y by dx2 अब यहाँ x को चीजै त छैन त्यही कारण x को जति नै आयो भने कति हुन्छ because this is constant this is what 0 so this is how we do okay so please pause the video and note it down so अब म तपाईहरुलाई अर्को देखाउने छु सो हेर्नै भयो होला यो वाले क्वेशन त झन् अब फेमस हो चाहे कुनै पनि बोर्डको एक्जाममा if x is equal to if y is equal to a cos of nt plus b sin of nt superposition of waves physics nb and a are constants भन्ने लेखेको छ a b र n चाहिँ सबै constant हो भनेर भन्दै छ so that
d2x by dt square plus d2x by dt square plus n square x equals to 0 भन्दैछ। अब यहाँ x भन्छ यहाँ y भन्दैछ, त्यही कारण यो के हो क्वेसन x हो, त्यही कारण प्रिन्टिङ मिस्टेक छ भनिदिइहालेको। सो यहाँ लेखिहाल्नुहोस्। सो गिभन सल्युसन गिभन x is equal to a cos of nt plus b sin of nt। अब यहाँनिर हेर्नुहोस् त d2x by dt मा छ, dt मा छ, त्यही कारण यो कोसित डिफरेन्सिएट गर्नु पर्यो, t सित गर्नु पर्यो। अब्भियस हो किनकि यो केसको फंक्सन छ, x के को फंक्सन छ, t को। त्यसै कारणले गर्दाखेरि x के हो माने x लाई के सित डिफरेन्सिएट गर्नु, डिफरेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु t नट x, t। त्यही कारण कति हुन्छ dx by dt which is equal to minus an sin of nt plus bn of cos of nt। अब त बुझ्नै भयो होला। अगेन d2x by dt square is equal to minus an square cos of nt minus bn square sin of nt, or d2x by dt square is equal to के कमन minus n square कमन। सो a cos of nt मैले केही गरेको छुइनँ, खाली डिफरेन्सिएट मात्रै गर्दैछु, प्लस b sin of nt, और d2x by dt square यो दिमागले गर्नुहोस्, प्रुभड। सिन्स x भनेको कति हो, x भनेको यही थियो कि छैन, a cos of nt plus b sin of nt। सो दिस इज हाउ वी डू। हेर्नुहोस् है दुई लाइनमै। सो अब यहाँबाट अब हाम्रो सर्ट आन्सर टाइप सक्यौँ, भेरी सर्ट आन्सर टाइप सक्यो। म सर्ट आन्सर टाइपपट्टि लाग्ने हेर्छु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो भयो होला है, म अब रब गरिदिँदैछु। अब म तपाईहरुको निम्ति म अब सर्ट आन्सर टाइपपट्टि लागिहाल्नेछु। सर्ट आन्सर टाइपमा के छ तपाईहरुको भन्दाखेरि नम्बर 1 अलिकति दामी रहेछ, इन्ट्रेस्टिङ रहेछ। फाइन्ड f डबल ड्यास अफ x फर द फलोइङ फंक्शन्स भनेर भनेको छ। नम्बर 1 मै छ f of x is equal to 1 upon x square minus 5x plus c। यो इन्ट्रेस्टिङ रहेछ। देख्ने बित्तिकै अब ज्यादा जस्तोले के गर्छ, सिधै गरेर 1/x सम्झिन्छ। होइन, मैले भनिहालेँ साइन्सले के गर्छ, हरेक चिजलाई सजिलो बनाउँछ। त्यही कारण अब जस्तै मेरो दिमागमा आइहाल्यो म यसलाई कसरी गर्छु भनेर। सो कसरी गर्छु हेर्नुहोस्, यसलाई अलिकति सिम्प्लिफाई गर्नुहोस्। कुनै पनि चिजलाई अलिकति कम्प्लिकेटेड छ भने त्यसलाई सिम्प्लिफाई गर्नु सक्छ कि सक्दैन पहिला हेर्नुहोस्। गर्दैन भने सिधै गर्नै कर लाग्छ, कति त अब चेक पनि गर्छ। यसको अगर मैले फ्याक्टराइजेसन गरेँ भने कति हुन्छ, x - 3 र x - 2 हुन्छ कि हुँदैन, दिमागले गर्नुहोस्, भइ पनि हाल्छ। 3 र 2 बुझ्नै भयो होला। और f of x इज इक्वल टु, अब यसलाई पनि डिफरेन्सिएट गरेर फाइदा छ मलाई छैन। अब यसलाई के गर्छु भन्दा चाहिँ यसलाई म पार्शियल फ्र्याक्सनमा कन्भर्ट गरिदिन्छु। अब जुन चाहिँ तपाईले आउने इन्टिग्रेसनमा पनि पढ्ने हुनेछ स्पेशल फर्म्समा, तर अहिलेको निम्ति यो त क्लास मलाई जति सक्दो लाग्छ 10 हरुतिर पनि त्यो पार्शियल फ्र्याक्सन्सको बारेमा। सो कसरी गर्छु भन्दा चाहिँ x - 3 minus of x minus of 2 यही चीजलाई यसरी लेख्दैछु। अब हुन्छ कि हुँदैन चेक गर्नुहोस् त है। x - 3 x - 2 हुन्छ एलसीएम, यहाँ त कति जान्छ, x - 2 जान्छ, माइनस अफ x - 3 जान्छ, सल्भ गर्दा कति हुन्छ 1। सो भयो कि भएन, मिल्यो कि मिलेन, सो मिल्यो। सो यसलाई भन्छ हामी पार्शियल फ्र्याक्सन, यसलाई हामी पार्शियल फ्र्याक्सनमा कन्भर्ट गर्दै आधा आधा। सो f dash of x कति हुन्छ, f dash of x कति हुन्छ, therefore f dash of x is what, f dash of x is what, 1 upon x को डिफरेन्स कति हुन्छ, माइनस 1 upon x minus 3 होल स्क्वायर हो कि हैन, माइनस अफ x। अब यहाँ के हुन्छ, माइनस माइनसले गर्दा के हुन्छ, प्लस 1 upon x minus 2 होल स्क्वायर। 1 upon x को डिफरेन्स कति हुन्छ, माइनस 1 upon x स्क्वायर। सो त्यही लाग्यो, यसको डिफरेन्स कति हुन्छ 1, यसको डिफरेन्स कति हुन्छ 1, त्यही कारण लेखिन मैले। और f डबल ड्यास अफ x, अब यसलाई चीजलाई तपाईहरुलाई अब अलिकति बुझ्नु कम्प्लिकेटेड हुन्छ भनेर मैले अलिकति बुझ्नको निम्ति, और f ड्यास अफ x कति हुन्छ, यो माइनस अफ x minus of 3 minus 2 हैन, यो चीजलाई लेखेको माइनस 2 माथि जाँदा इन्डिसेस। सो x minus 2 होल टु द पावर माइनस 2। अब यही चीजलाई डिफरेन्शिएट गर्दा कति हुन्छ, f डबल ड्यास अफ x कति हुन्छ, दैट इज इक्वल टु 2x minus 3 होल टु द पावर माइनस 3। यो चीजमा कति आउँछ, माइनस 2 x minus 2 होल टु द पावर माइनस 3। के नाको हैन, मैले खाली x टु द पावर n गर्ने फर्मुला मात्रै लाको। और अब यसलाई अलिक सिम्प्लिफाई लेख्दा कति हुन्छ, f डबल ड्यास अफ x इज इक्वल टु 2 कमन। सो यसलाई कसरी लेख्न सक्छु, 1 upon x minus 3 होल क्यूब माइनस यो माइनस 1 upon x minus 2 होल क्यूब। सो ब्याकेट क्लोज। सो बुझ्नु भयो होला।
खाली मैले डिफ्रेन्सिएट मात्रै गरेको यसलाई डिफ्रेन्सिएट गर्दा यहाँ पनि लेख्नुहोस् कि डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु एक्स फेरि डिफ्रेन्सिएट गरेँ मैले यहाँ त्यही कारण अगेन डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु एक्स भनेर लेख्नुहोस् बोर्ड एक्जाममा त्यस्तै हेर्छ अब हेर्नुहोस् त कति सजिलो आयो अगर मैले यो चिजलाई सिधै मानेको कस्तो हुन्थ्यो हेर्नुहोस् डिवाई बाई डिएक्स पहिले यसलाई डिफ्रेन्सिएट मैले गरेको 1/x सम्झेको कस्तो हुन्थ्यो -1/x² - 5x + 6 होल स्क्वायर हुन्थ्यो त्यहाँ फेरि यसको डिफ्रेन्सिएसन कति हुन्थ्यो 2x - 5 हुन्थ्यो त्यहाँ फेरि के गर्नु पर्थ्यो u/v रुल आम्मा यसकै u/v सोच्नुहोस् त्यहाँ फेरि सिम्प्लिफाई गर्नु नि त कस्तो कम्प्लिकेटेड हुन्थ्यो त्यही कारण हेर्नु पनि पर्छ कोही बेला सम्झहरूलाई सो इन्ट्रेस्टिङ खालको रहेछ मजा लाग्यो हिसाब देखेर सो अलिकति च्यालेन्जिङ अलिकति दिमागमा आउने अलिकति ट्रिकी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यस्ता खालको अरू पनि छ सो हेर्नु सक्नुहुनेछ तपाईँहरूले अब यो चिज नम्बर 3 मा यो चिज देखाइदिन्छु म तपाईँहरूलाई f(x) = sin x sin 2x sin 3x यही खालको सेम क्वेसन मैले तपाईँहरूलाई y उयसमा के अरे फर्स्ट अर्डर डेरिभेटिभमा पनि देखाएको छु त्यो भिडियो हेर्नुहोस् त्यसपछि त्यहाँबाटै f'(x) निकाल्न सकिहाल्छ यसलाई के गर्नुपर्छ हामीले ट्रान्सफर्मेसन गर्नुपर्छ इन्टु सम इन्टु प्रोडक्ट्स सम प्रोडक्टलाई हामीले केमा गर्नु पर्यो सममा गर्नु पर्यो सम या डिफरेन्समा सो जे आउँछ त्यो मैले देखा यो हिसाब त उयसमा पनि थियो फर्स्ट अर्डरमा त्यही कारण त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ सो अब जुन चाहिँ अर्को छ सो अब अर्को देखाउँछु म तपाईँहरूलाई यसकै नम्बर 2 देखाउँछु म तपाईँहरूलाई नम्बर 2 मा के छ भन्दाखेरि tan of y = √(1 + x² - 1 होल थिङ डिभाइडेड बाइ x सो हामीले यहाँ पनि के खोज्नु छ d2y/dx2 नै निकाल्नु छ d2y/dx2 नै निकाल्नु छ सो यहाँबाट के गर्छु भन्दाखेरि सिम्पल गिवन solution given or y = tan inverse अब यो हिसाब हामीले देखेको पनि हो पहिला इन्भर्समा पनि डिफरेन्सिएसनमा पनि सो हामी के गर्छु tan इन्भर्स यहाँ के गर्नु ल्याउँछु tan ल्याउनु खोज्छु लेट x = कति लेख्छु tan थीटा therefore y = कति हुन्छ tan इन्भर्स अब हेर्नुस् √(1 + tan स्क्वायर थीटा भनेको कति हो = sec थीटा -1 डिवाइडेड बाइ tan थीटा or y = tan inverse 1 - cos थीटा डिवाइडेड बाइ sin थीटा cos थीटा क्यान्सल हुन्छ सो यति मात्रै बाँच्छ or y = tan inverse 1 - cos थीटा भनेको कति हो 2 sin square θ/2 होल थिङ डिवाइडेड बाइ 2 sin θ/2 cos θ/2 सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब हामी यहाँबाट म फेरि माथिबाट सबट्र्याक्ट गर्दै हाल्नेछु or y = tan inverse tan of θ/2 आउँछ यहाँबाट क्याल्कुलेसन गर्नुहोस् आफै नै 2 गट क्यान्सल sin θ/cos θ/2 आउँछ or y = tan inverse अब यो कति हुन्छ θ/2 अब यसको डिफरेन्सिएट कहाँनिर खोज्नु भन्थ्यो हामीलाई सो y = ओके or y = कति हुन्छ थीटा भनेको कति हुन्छ हाम्रो tan inverse x/2 माने हाफ अफ tan inverse x/2 कहाँनिर खोज्नु भनेको छैन हैन खाली यति मात्रै भनेको छ सो प्लिज यहाँनिर हेर्दै गर्नुहोस् therefore dy/dx = what 1/2 1 + x² अब यो चीजलाई मैले सिधै डिफरेन्सिएट गरे भने कति हुन्छ therefore d2y/dx2 = -x 1 + x²। अब यो चीज बुझ्नै भयो होला कसरी भयो भनेर होल स्क्वायर यसको डिफरेन्स गर्दा कति हुन्छ -1/x माने 1/x होल स्क्वायर इन्टु x² को डिफरेन्सिएट कति हुन्छ 2x दैट इज 2 गट क्यान्सल -x 1 + x² होल स्क्वायर सो यति नै आउँछ आन्सर सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन हेर कहीँ उयसहरुमा मेथडहरुमा गर्दाखेरि कहीँ रङ भइहाल्यो भने अब त्यही हो याद गर्नुस् कुन चाहिँमा हुँदैछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो अब म तपाईहरुलाई अर्को देखाउने छु अर्को हिसाबपट्टि लागिहाल्नेछु जुन चाहिँ अब तपाईहरुलाई नम्बर 3 मा भनेको छ नम्बर 3 मा सो नम्बर 3 मा छ तपाईको नम्बर 3 मा छ find y2 in each of the following cases so given दिएको छ हामीलाई दिएको छ x = a cos theta bracket मा रहेछ plus theta sin theta and
y इज इक्वल टु गिभन छ यो म सिधै गरिहाल्छु यहाँ चाहिँ y2 खोज्नु छ हामीलाई सो x इज इक्वल टु दिस सो dy by dx y इज इक्वल्स टु sin थीटा माइनस थीटा cos थीटा theta cos theta at theta is equal to pi by 4 at theta is equal to pi by 4 at theta is equal to pi by 4 so x is equals to a cos theta plus theta sin theta and y is equals to sin theta minus theta cos theta at theta is equal to pi by 4 so given म सल्युसन यहाँबाट सिधै लेखिदिन्छु ल क्वेशन लेख्ने बित्तिकै सो सल्युसन गिवन यो छ हो अब डिफरेन्शिएटिङ बोथ द फंक्शन्स म फेरि लेख्दैछु डिफरेन्शिएटिङ बोथ द फंक्शन्स विथ रेस्पेक्ट या एक एकले गर्नु सक्नुहुन्छ तपाईहरुले डिफरेन्शिएटिङ x differentiating both the sides with respect to t sorry theta गर्ने बित्तिकै के आउँछ मेरो a sin cos theta कति हुन्छ माइनस sin theta यहाँनिर कति आउँछ प्लस यहाँ u v रुल जान्छ सो theta cos theta प्लस sin theta theta को कति भयो 1 भइहाल्यो हैन ए त कन्स्टेन्ट हो बाहिर निस्क्यो सो यहाँ यो गट क्यान्सल सो कति हुन्छ a theta cos theta a theta cos theta a theta cos theta अब सिमिलरली यहाँनिर हेर्नुस् dy by d theta कति हुन्छ डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु थीटा कति हुन्छ सो cos थीटा माइनस अब यहाँ माइनस छ त्यही कारण म माइनसले पनि मल्टिप्लाई गरेर कति हुन्छ थीटा sin थीटा अब यो माइनसले मल्टिप्लाई पनि गरिदिएको cos थीटा माइनस हुन्छ त्यही कारण मल्टिप्लाई गर्दा माइनस सो माइनस cos थीटा सो इज इक्वल टु थीटा sin थीटा थीटा sin थीटा थीटा sin थीटा y मा थिएन ए यहाँ थिए त त्यही कारणले a थीटा sin थीटा भयो अब यसलाई इक्वेसन 1 मान्नुस् यसलाई 2 मान्नुस् अब हामीलाई dy by dx लिनु पर्ने हो therefore dividing 2 by 1 dividing 2 by 1 we get के पाउँछु we get dy by dx is equal to what dy by dx is equal to what यसलाई डिफरेन्शिएट गर्दा के पाउँछु थीटा tan थीटा पाउँछु कि पाउँदिन अब यो किन गरेको भन्दाखेरि यो यस्तो हुँदैछ कसरी हुँदैछ भन्दा चाहिँ कसरी पाउँछौ हामी we get के पाउँछु dy by d थीटा upon dx by d थीटा is equal to dy by dx कसरी फ्र्याक्सन हो यो सिम्बल पनि हो फ्र्याक्सन पनि हो यो चीज मैले पहिल्यै बुझिसकेको छु हेर्न सक्नुहुनेछ मैले त्यो मज्जाले बुझाइदिन्छु कसरी यो फ्र्याक्सन पनि भयो कसरी उयो पनि भयो भनेर सिम्बल भयो काटिन्छ कहिले काटिँदैन फ्र्याक्सन हो त्यही कारण काटिन्छ और यसको अर्थ माने dy by dx आयो यसको भ्यालु कति आउँछ यो चीजको भ्यालु कति थियो a sin थीटा cos थीटा सो इज इक्वल टु यो चीज त बुझाउनको लागि मैले भनेको त्यही कारणले इज इक्वल टु कति हुन्छ a sin थीटा माने a थीटा sin थीटा र a थीटा cos थीटा को भने कति भयो tan थीटा सो tan थीटा भयो कि भएन बुझ्नु भयो होला थीटा a गट क्यान्सल थीटा मात्रै बाँच्छ सो dy by dx is equal to what tan थीटा डिवाइडिङ गर्दाखेरि we get dy by dx is equal to tan थीटा therefore अब फेरि के गर्छु यहाँ हेर्नुस् यो चीज अब अलिकति इन्ट्रेस्टिङ छ है यो चीज याद गरिराख्नुस् अब डिफरेन्शिएटिङ यो चीज बुझाउनको लागि म फेरि लेख्दिन्छु डिफरेन्शिएटिङ बोथ द साइड्स with respect to x not theta है यहाँ जसले के लेख्छ थीटा लेखिदिन्छ यहाँ त हामीले के ल्याउनु छ अब हेर्नुस् त dy by dx यस्तो हुन्छ साइन मैले अब बिस्तारै बुझाउन एक एकवटा देखाउँदैछु इन्टु dy by dx tan थीटा यो हो अर्थ त डिफरेन्शिएट विथ रेस्पेक्ट टु x भनेको किनकि यहाँ त मैले कति ल्याउनु छ dx by d2 ल्याउनु छ नि त मैले अब यहाँ थीटा ल्याए भने यहाँ d2 dx2 आउँथ्यो यहाँनिर आउँदैन थियो त्यही कारणले मैले यहाँ x ले डिफरेन्शिएट गर्नुपर्छ अब यहाँ त थीटा को छ त यहाँ त किन x थीटा ले नगरेको अब यहाँनिर त चेन रुल लगाउँछु कसरी लगाउँछु यहाँ हेर्दै जानुस् यहाँ हेर्नुस् dy by यो यसको अर्थ के हो d2 by dx2 हो कि हैन इज इक्वल टु यसको डिफरेन्शिएसन कस्तो हुन्छ यहाँ त के छ यहाँ त सेम हुनु परेको भने चेन्ज र उयो यो त फंक्सन अफ कसको हुनु पर्यो थीटा को हुनु पर्यो त्यसै कारणले यसलाई हामी के गर्दिन्छु भन्दा चाहिँ d थीटा लेख्छु तर इन्टु किनकि यहाँ त के छ यहाँ d थीटा थियो यहाँ dx थियो त्यही कारण d थीटा by dx लेख्थे सो दैट d थीटा क्यान्सल भयो d थीटा क्यान्सल भयो d थीटा क्यान्सल भयो dx यहाँ आउँछ अरे सर यो त फ्र्याक्सन हो ए यो त सिम्बल हो हैन के हो मैले भनिसकेको छु मैले पहिला बुझाइ पनि सकेको छु कसरी भयो भनेर त्यो भिडियो हेर्न सक्नुहुनेछ यो सिम्बल पनि हो फ्र्याक्सन पनि हो सो काट्यो सो कस्तो आउँछ d by d थीटा सो सेम जे थियो त्यही बस्छ त्यही कारणले खाली यसमा चाहिँ सेम बनाउनको निम्ति मात्रै सो यो निरा हेरिहाल्नुस् सो x is equal to a cos theta यो चीज अब प्लिज पॉज द वीडियो एंड नोट इट डाउन सो अब यो चीज अब देखाइदिहाले और d2y by dx2 is equal to what d2y by dx2 is equal to what d थीटा अब यहाँ सेम भयो कि भएन अब d थीटा d by dx of tan थीटा भनेको जस्तो यहाँ सेम भयो सो tan थीटा को कति हुन्छ
sec square theta into अब हेर्नुस् त d theta by dx अघि हाम्रो d theta by dx कति आएको थियो d theta by dx कति आएको थियो ए सरी dx by d theta कति आएको थियो हाम्रो dx by d theta कति आएको थियो a cos theta आएको हुनुपर्छ हैन क्वेशन के थियो a cos theta सो x पक्किन मैले मेटाइदिएर मैले फेरि गल्ती गरेँ त्यहाँ फेरि x इज इक्वल टु कति थियो a cos theta a cos अब तपाईहरुको त छ होला त्यहाँ लेखेको है त्यही कारण मेरो त छैन मेटाइदिसके सो डिफरेन्शिएट गर्दा कति आउँथ्यो a sin theta minus sin theta सो प्लस theta cos theta प्लस cos theta सो a theta cos theta सो a theta cos theta सो dx by d theta यति थियो हाम्रो है तपाईले हेर्न सक्नुहुन्छ अब भएपछि यसको उल्टा के हुन्छ यहाँ त के छ d theta by dx छ किनकि हामीलाई थाहा छ कि d theta by dx भनेको कति हो कसरी लेख्न सक्छु dx by d theta किनकि 3/4 लाई म कसरी लेख्न सक्छु 1/4/3 लेख्न सक्दैन एउटै माने त हो सो किन चाहिँ यसलाई फ्र्याक्सन बुझाइदिहाले त्यो चीज मैले भन्दै आएकै छु सो d2y by dx2 is equal to sec square theta into 1/dx by d theta भनेको कति हो भर्खरको देखाएको जस्तै a theta cos theta हैन सो यसलाई कसरी लेख्न सक्छु म 1/cos theta कति हो sec सो sec cube theta whole thing divided by a theta सो यो चीज यही चीज इम्पोर्टेन्ट हो यो चीजको यो चीज हेरिहाल्नुस् याद गरिहाल्नुस् सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यहाँसम्म हेर्नै भयो होला है और d2y by dx2 हैन कहाँनिर निकाल्नु भनेको थियो at theta is equal to pi/4 सो अब यहाँ दिमागले गर्नुस् sec theta pi/4 sec theta sec मा pi/4 हालेर कति हुन्छ √2 whole cube whole thing divided by a into pi/4 ओके न सो which is equal to यो माथि √2 क्यूब भनेको कति हो 2√2 whole thing divided by माने यो 4 ले माथि मल्टिप्लाई गर्दैछौ कति 4 2 जा 8 सो a pi a so this is the answer at theta is equal to pi/4 so बुझ्नु भयो so please pause the video and note it down खाली मैले त भ्यालु मात्रै हालेको अब थीटा को so थीटा को भ्यालु कति थियो pi/4 so please pause the video and note it down okay so अब एउटा खालके छ अब यस्तो खालके क्वेशन चाहिँ पुरा आउँछ बोर्ड एक्जाम मा जुन चाहिँ तपाईहरुको छ चाहे आईएससी होस् चाहे सीबीएसई होस् चाहे एचएस होस् सो अब यो खालके चाहिँ तपाईहरुले पुरा देख्नुहुन्छ if y is equal to x sin x if y is equal to x sin x if y is equal to x sin x prove that x square d2y by dx2 plus sorry minus 2x dy by dx minus 2x dy by dx plus 2 plus of x square y is equal to 0 किनकि म ज्यादा जस्तो क्वेशनको सानोमै गल्ती गर्छु prove that x square d2y by dx2 minus 2x dy by dx plus 2x plus y is equal to 0 okay so के छ given solution given y is equal to x sin x given हो अब यो चीज चाहिँ के छ भने अब देखाउँदैछु म तपाईहरुलाई म भनेर भन्नु भन्दा के गरेर देखाइदिन्छु so dy by differentiating both the side with respect to x को कति हुन्छ x cos x plus sin x अब यो चीजहरु बुझाइ बस्दिन कसरी अगेन डिफरेन्शिएटिङ बोथ द साइड्स बुझिहाल्नु भयो सो d2y by dx2 को भ्यालु कति हुन्छ is equal to minus x sin x plus cos x plus sin x plus cos x which is equal to 2 cos x minus x sin x sin x को minus sin x so plus cos x so x को त्यहाँ plus cos x so plus cos x कति भयो 2 cos x minus x sin x okay अब चाहिँ के गर्छौ हामी लेफ्ट ह्यान्ड साइड एलएचएस लेफ्ट ह्यान्ड साइड हो लेफ्ट ह्यान्ड साइडमा कति छ x स्क्वायर d2y by dx2 को भ्यालु कति छ 2 cos x minus x sin x प्लस सरी minus 2x dy by dx को भ्यालु कति छ x cos x plus sin x plus 2 plus x square y को भ्यालु कति छ x sin x अब सिम्प्लिफाई गर्नुस् मल्टिप्लाई गर्नुस् और is equal to not or is equal to 2x square cos x minus x cube sin x minus 2x square cos x minus 2x sin x plus 2x sin x plus x cube sin x is equal to 0 ओके सो हेर्नुस् त यो र यो कट क्यान्सल हातले गर्नु हैन यसरी यस्तो देखाउनु लागि यस्तो गयो
यो र यो पनि गयो, यो र यो पनि गयो। सो कति आन्सर आयो? 0। सो दिस इज व्हाट हाउ वी डु। सो यस्तो खालको क्वेशनहरु छ। अब यो चाहिँ कस्तो खालको सिधै एलएचएस एन्ड आरएचएस गरेछ। हेर्नुस् है, अब एलएचएस इज इक्वल टु व्हाट आरएचएस हेन्स प्रुभ भन्ने छ। अब कतिवटा के छ भन्दाखेरि यस्तो गर्नु पनि पर्दैन, सिधै आन्सर आउँछ। खाली अलिकति ट्रिक छ, त्यो म चिजहरु तपाईहरुलाई देखाउने छु। यस्तो खालको क्वेशनमा मात्रै अब कुन चाहिँ कसरी चिन्नु, कुन चाहिँलाई चिन्नु कि अब यो चाहिँ एलएचएस वाले गर्नुपर्छ, एलएचएस आरएचएस गर्नुपर्छ, अर्को चाहिँ सिधै आउँछ, त्यही भने त भाइ बहिनी हो। गरिबस्नुपर्छ, हिसाब गर्दै जान्छौ, याद भइहाल्छ कसरी गर्नुपर्छ कसरी गर्नु पर्दैन भन्ने। जति गर्छौ त्यति तिमीलाई फाइदा चिसै चाल पाइहाल्छौ। सो यस्तो खालको क्वेशन निकै छ जुन चाहिँ हामी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड गर्नेछु। सो अर्को देखाउने छु। टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अर्को देखाउने छु म तपाईहरुको निम्ति। सो अब अर्को देखाउँदैछु। So y is equal to if y is equal to जैसे सीबीएसई मा दुईपल्ट आएको छ, 2002 र 2009 किताबमा लेखेको छ। सो त्यही देखाइदिन्छु म। सो sin x plus cos x e to the power x। सो अरु पनि यस्तै खालके छ ल भाइ बहिनी हो, अरु पनि यस्तै छ। सो अरु पनि यस्तै यही प्रोसेसले गर्नुहोस्। prove that d2y by dx2 minus d2y by dx2 minus 2dy by dx plus y is equal to 0 plus 2y is equal to 0 plus 2y d2y by dx2 minus 2dy by dx plus 2y is equal to 0. Okay, so given solution, so y is equal to e to the power x sin x plus cos x, differentiating both the sides u v rule लगाइदिन्छु। therefore dy by dx कति हुन्छ e to the power x, यसको डिफरेन्स कति हुन्छ cos x minus sin x plus sin x plus cos x e to the power x। फेरि यसको डिफरेन्स यो यहाँ बस्छ, यसको डिफरेन्स कति e to the power x। अब यसमा क्याल्कुलेटर सिम्प्लिफाई गर्नुस्। सो कति हुन्छ sin x पट क्यान्सल। सो दिमागले e to the power x cos x। अब यसलाई फेरि डिफरेन्शिएटिङ बोथ द साइड अगेन गर्दा कति हुन्छ d2y by dx2 is equal to what is equal to 2 e to the power x minus sin x plus e to the power x cos x, किनकि cos x बस्छ, यसको डिफरेन्स कति हुन्छ यति नै हुन्छ, is equal to minus 2। so 2 e to the power x cos x minus 2 e to the power x sin x। so putting the values in यहाँनिर हाल्छु। so left hand side, so left hand side कति छ यसको भ्यालु 2 e to the power x cos x minus 2 e to the power x sin x, यसको भ्यालु minus that 2 of dy by dx। so 2 of यसको कति हुन्छ 4 e to the power x cos x हैन, यसले मल्टिप्लाई भयो। so plus 2 यो into y हुँदैछ, y कति छ यति। so that is 2ex sin x plus 2ex cos x, so is equal to 0 आउँछ। हेर्नुस्, चेक गर्नु, चेक कसरी गर्नुहुन्छ तपाईहरुले, यो र यो कट क्यान्सल, चेक गर्नुको निम्ति यो र यो कट क्यान्सल, ए सरी यो र यो कतै, यो र यो कट क्यान्सल्ड, यो र यो पनि क्यान्सल्ड। ओके, कहाँनिर नो कहाँ गर्दै हेर्दैछु म फेरि। ओके 2 e to the power x ओ यो र यो हेर्नुस् त कति हुन्छ 4 e to the power x cos x। so 4 e to the power x cos x, so यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो, कति भयो 0। so is equal to RHS hence proved बुझिहाल्नु भयो। सो सजिलो छ त्यत्रै हिसाब। सो त्यही हो। अब नम्बर 9 देखाउँछु म तपाईहरुलाई। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सबै यस्तो पाराले गर्ने छ हिसाब होइन। अब यो नम्बर 9 देखाउँछु तपाईहरुलाई, एलएचएस आरएचएस गर्नु पनि पर्दैन। सो अब देखाइहाल्छु म। सो if y is equal to यो हिसाब निकै इम्पोर्टेन्ट देखिबसेको पनि हो उयसतिर बोर्ड एक्जाम्सहरुतिर। सो प्लस 4 sin of log of x plus 4 sin of log of x 3 cos log of x plus 4 sin of log of x। prove that x2 y2 यो y स्क्वायर हैन नि, फेरि थाहा छ यो चाहिँ यसको साइन के हो, xy1 plus y is equal to 0। सो कुन चाहिँ एलएचएस आरएचएस गर्नु, कुन चाहिँमा एलएचएस आरएचएस गर्नु फाइदा हुन्छ, कुन चाहिँमा सिधै आउँछ। जस्तै यो केसमा सिधै आन्सर आइहाल्छ, त्यसमा सिधै गर्नुमै फाइदा छ। सो x2 y2 plus xy1 plus y equal to 0। ओके, सो यो प्रुभ गर्छु। सो गिवन y is equal to 3 cos log of x plus 4 cos sin log of x। सो differentiating both the sides with respect to x, अब यहाँ y1 चलाएको छ त्यही कारण म y1 नै लेख्छु। differentiating both the sides with respect to x, so 3 minus sin log x by x बुझ्नुभयो कसरी यसरी cos x को कति हो minus sin x, x को माइनस हो यसलाई। सो यसको डिफरेन्स गर्दा कति हुन्छ 1/x। सो यसरी
सो प्लस 4 cos of log of x divided by x. Again differentiating both the sides. Differentiating both the sides गर्नुभन्दा अगाडि चाहिँ अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, और y1 भनेको कति हुन्छ हेर्नुहोस् त, 4 log cos of x, म पोजिटिभलाई यसरी लेख्दैछु, माइनस 3 sin of log of x होल थिङ डिभाइडेड बाई x हुन्छ, यस्तो हुन्छ होइन, यस्तो हुन्छ। अब यहाँबाट सिधै u बाई v लगायो भने फाइदा हुन्छ होला मलाई, म फेरि पनि भन्दैछु u बाई v लगायो भने फाइदा हुन्छ कि uv लगाएको फाइदा हुन्छ, त्यही कारण म x लाई के गरिदिन्छु, मल्टिप्लाई गरिदिन्छु, यसरी फाइदा हुन्छ हुँदैन। अब uv लाउनु सजिलो कि u बाई v लाउनु सजिलो, uv, त्यही कारण डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x, अगेन डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु के पाउँछु, x, यसको डिफरेन्शिएट कति हुन्छ, y2 प्लस y1 डिभाइड x अफ x कति भयो 1 इज इक्वल टु, सो यसको कति हुन्छ, माइनस 4 साइन अफ कति भयो, log of x upon x, so minus 3 upon sin of कति हुन्छ, sin को कति हुन्छ, cos of log of x whole thing divided by x, और x y2 plus y1 is equal to minus common निकाल्यो भने कति हुन्छ, minus of 1 upon x, so sin of log of x plus cos of log of x, so cos of log of x, so यो भनेको कति हो, ओ सरी यहाँ 4 र 3 छ, 3 cos log of x plus 4 sin of log of x भनेको कति हो, यो भनेको कति हो, यो भनेको कति हो, y, यो भनेको कति हो, y, सो और क्रस मल्टिप्लाई x स्क्वायर y2 प्लस x y1 इज इक्वल टु माइनस 5 हुन्छ, त्यो माइनस 5 यता आउँदा कति हुन्छ, प्लस y इज इक्वल टु 0, प्रुभड। सो यसरी यहाँ एलएचएस आरएचएस गर्नु पर्यो, यहीँबाट आयो, खालि के हो यतिमै। अब यही चिज अलिकति एलएचएस आरएचएस गरेर लामो हुन्थ्यो, त्यही कारणले एकैछिनमा आन्सर आएन। सो भर्खरकोमा कस्तो थियो, एलएचएस आरएचएस गर्ने थियो, यो बारे कस्तो रहेछ, सिधै आउने खालको। सो कसरी चाल पाउनु सर, इयर्स अफ एक्सपिरियन्स गरेर, भक्कु गरेर तपाईहरुले, यो मेरो मात्रै भनेको हैन, सबैले गर्दै जानुहोस्, त्यति गर्दै जानुहुन्छ, किन यो चिजहरु हामी क्लास 12 मै गरेको हो। सो क्लास 12 मै गरेको चिजहरु हो, त्यसैकारण गर्दै जानुहोस्, भइहाल्छ। सो अब आउने कन्टिन्युएसन म अब गर्नेछु म। सो त्यसैकारण आजको निम्ति यति नै। सो सबै चिजहरु हेर्दै गर्नुहोस्, सो पढ्दै गर्नुहोस् र म्याक्सिमम शेयर गरिदिनुहोस् जति जान्ने हुन्छ है, अब जो पढ्ने इच्छा भएकोहरूलाई। सो आजको लागि यति नै। सो धन्यवाद।